हेलो एभ्रिवान, आज हामी जाँदैछौँ मौलाकालिका मन्दिर। हाम्रो यात्रा यहाँबाट सुरु भयो। यहाँ तलबाट 1700 सिँढी खुड्किला पार गरेपछि हामी मन्दिर पुग्नेछौँ। सुरुमै गेटबाट छिर्दै यहाँ हामी देख्न सक्छौँ शिवजीको मन्दिर। त्यसपछि यहाँ छ गणेशजीको मन्दिर। यहाँ हामीले पूजा गरिसकेपछि अगाडि बढ्छौँ। यो हो राधाकृष्णको मन्दिर। त्यसपछि हामी चढ्दै गयौँ। यहाँबाट अझै 1500 खुड्किला पार गर्नुपर्ने रहेछ मन्दिर पुग्नको लागि। बिहान बिहान चिसो मौसममा हामी हिँडेका छौँ मन्दिर दर्शन गर्न। बिचमा यात्रुहरूलाई बस्ने व्यवस्था पनि रहेछ थकाइ मार्नको लागि हिँड्दै मलाई यहाँ गर्मी भएर ज्याकेट खोल्ने अवस्था पुगिसकेको छु। बिहान चिसो हुस्सु परेको थियो हाम्रो यात्रा सुरु गर्दा। अहिले पुरा घाम ढल्किसकेको छ। उकालो चढ्दै मलाई पनि थकाइ लागेको थियो। विश्राम गरेँ। यहाँ अनौठो ढुङ्गाहरूको आकृतिहरू बनाएको पनि रहेछ। हिँड्दाखेरि रमाइलो हेर्दै हिँड्नलाई। अझै 700 सिँढी बाँकी रहेछ मन्दिर पुग्नको लागि। मन्दिरबाट दर्शन गरेर फर्किँदा नास्ता खाने ठाउँ पनि रहेछ। बिचमा यसरी व्यापार पनि भएको रहेछ। नास्ता बनाएर यात्रुहरूलाई सहयोग गर्नुभएको रहेछ। अब फाइनली पुग्न आँट्यौँ। माथि पुग्नलाई त यहाँ एउटा बस्नको लागि राम्रो चौतारी माथि पनि कति राम्रो बनाएको रहेछ। आजकल हामी मौलाकालिका पैदल यात्रा मात्र नगरेर हामी केबल कार मार्फत नै जान सक्ने रहेछौँ। त्यहाँ छ यो ठुलो केबल कारको बिल्डिङ। यहाँबाट हामी जान्छौँ अनि माथि जान्छौँ। अहिले केबल कारको भाडा चाहिँ दुईतर्फीको 675 रहेछ। ल है, हामी मन्दिर पुग्यौँ है। त्यहाँ धेरै लङ्गुर भएको कारणले मैले मोबाइल झिकिन्न डर लाग्यो। यहाँ दर्शन गर्ने सबैजनाले मौलाकालिका मन्दिर रेनोभेट हुँदै पनि रहेछ अहिले। मौलाकाली माताले सबैको रक्षा गरून्। सबैजना एकचोटि अवश्य आउनु होला दर्शन गर्नको लागि। पनि पूजा गऱ्यौँ त दर्शन गऱ्यौँ माताको। यहाँ पवन कुण्ड पनि रहेछ। यहाँदेखि कति राम्रो हिमालको दृश्य देखिने रहेछ। हेर्नुहोस् त। कति धेरै परिवार पनि रहेछन्। कति रमाइलो लाग्ने घटना। र हामी मौलाकालिका मन्दिर दर्शन गरेर फर्किन थाल्यौँ। त सबैजनालाई बाई बाई।